दार्जिलिङ नगरपालिकाका क्षेत्रमा अब चाँडै सिसिटिभी क्यामेरा जडान गरिने भएको छ। आज नगरपालिका अध्यक्ष दिपेन ठकुरीले उक्त कुरा बताएका छन्। दार्जिलिङको एक सामाजिक संस्था लक्ष्य समूहले बर्खा लाग्न अघि नै नगरपालिका क्षेत्रका नाला झोडाहरू चाँडै नै सफा गरिदिने साथै बहुतल्ले अवैध निर्माणहरू पनि गर्न नदिने निवेदनको साथ एउटा ज्ञापन पत्र नगरपालिका अध्यक्षलाई चढाएका थिए। यसै क्रममा बोल्दै अध्यक्ष दिपेन ठकुरीले यसबारे पाइला चालिसकेको बताउँदै सिसिटिभी क्यामेरा जडान गरिने कुरा राखेका छन्। लक्ष्य समूहले आजको भेटघाट अति नै सकारात्मक रहेको बताएका छन्। नमस्ते, हामी दार्जिलिङ लक्ष्य समूह आज विशेष नगरपालिका अध्यक्ष महोदयले आज यहाँनिर भेटघाट गर्न आएका थियौँ। र भेटघाटको क्रम चाहिँ के थियो भनेदेखिलाई, अब यो बर्खा झरी लाग्न आँटेको छ है, अनि यस विषयमा एउटा हामीले धेरै ठाउँहरूतिर देख्यौँ कि खोला है यो नालाहरू एकदमै नालाहरू बुझेको अवस्थामा रहेछ। यो विषयमा उहाँहरूलाई यो बर्खायामको अघि एउटा अवगत गराउनको लागि आएका थियौँ। विशेष गरी लक्ष्य समूहले योभन्दा अघि पनि धेरै वर्ष अघिदेखि नगरपालिकामा पत्राचार गरिरहेको छ विविध समस्याहरू लिएर, जस्तै बहुतले भवन बिल्डिङ निर्माण है, फोहोर व्यवस्थापनको विषय लिएर, अनि यो पाइखानाहरू विषय लिएर, अनि हाम्रो तल दाहगृह विद्युतीय दाहगृह सम्बन्धमा पनि हामीले पत्राचार गरिसकेका छौँ। र आजको जुन प्रकारको हाम्रो एउटा लक्ष्य समूहको भेटघाट थियो, यो नाली झोडा बर्खायाम अघि नै एउटा साफसफाइ हुनुपर्छ भन्ने विषयमा हामीले कुरा राख्यौँ एउटा हाम्रो नगरपालिका चेयरम्यान साहबसँग। उहाँको पनि प्रति उत्तर एकदमै सकारात्मकै थियो है, उहाँले यो बर्खा लाग्नु अघि नै यो सफाइ गर्छु भन्ने उहाँले सोच राख्नु भएको रहेछ उहाँले पनि, र हामीले यसबारे अवगत गरायौँ। र विशेष हामी लक्ष्य समूहको तर्फबाट चाहिँ है सारा दार्जिलिङवासीहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छौँ। सो कुरा चाहिँ के भनेदेखिलाई, नगरपालिका सँगसँगै हामी एउटा जनता पनि अलिकति सचेत हुनुपर्ने देखिन्छ यहाँ दार्जिलिङमा, किनभनेदेखि अब नगरपालिकाले पनि कतिवटा कामहरू यो फोहोर मैलाको फोहोर व्यवस्थापनको विषयलाई लिएर कतिवटा काम कुराहरू गरिरहेको छ, र देख्दैछौँ हामीले ठाउँ ठाउँमा के भइरहेको छ भनेदेखिलाई, धेरै ठाउँमा मानिसहरूले एउटा दोकानपात पसल थापिएको छ तर अगाडि उनीहरूले एउटा मैला धैला गरिरहेको छ है। यो पनि अब सबै कुरा अब विभागले हेर्छ भन्ने पनि छैन, हामी एउटा मानिसहरू पनि एउटा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ, किनभने दार्जिलिङको एउटा जुन प्रकारको एउटा आबादी छ एकदमै बढेर गयो, यो अहिले जुन प्रकारको एउटा कन्ट्रोल गर्ने स्थितिमा एउटा दार्जिलिङको आबादी हेर्दा यहाँको ठाउँ थलो लाई कन्ट्रोल गर्ने अवस्था दार्जिलिङमा देखिन्न, र यो अवस्थामा उहाँहरूले पनि एउटा विभागले काम गरिरहेको छ, र विभागलाई त हामीले अब घचघचाउने है, विभाग एउटा उत्तरदायित्व बोकेको विभागलाई हामीले एउटा जनाउनु त हामी एउटा अराजनैतिक एउटा संस्था भएको नातामा हामी यहाँ आइ नै रहन्छौँ र भनि नै रहन्छौँ। र हामीले एउटा हाम्रो लक्ष्य समूहको तर्फबाट आज हामीले एउटा के राख्यौँ भने, जति पनि यहाँ दार्जिलिङमा एउटा मैला धैलाहरू एकदमै बेसी हुँदैछ नगरपालिकाले साफसफाइ गर्दा गर्दै पनि, यसमा हाम्रो तर्फबाट एउटा हामीले एउटा विचार यहाँ चेयरम्यान साहबसँग राख्यौँ। सो विचार चाहिँ के थियो भनेदेखिलाई, अब एउटा नगरपालिकामा पनि एउटा सिसिटिभी एउटा कन्ट्रोल रुम बनाएर यो ठाउँ ठाउँमा एउटा सिसिटिभी जडान गरेर चाहिँ यो मैला धैला को कोले पार्दैछ, अब साह्रै मानेन भने चाहिँ उहाँहरूलाई फाइन लाउने एउटा कन्ट्रोल रुम पनि राख्नुहोस् भन्दा उहाँहरूले पनि सोचिराख्नु भएको रहेछ। यो अभागै नै हामी राख्छौँ, यसलाई छिटोभन्दा छिटो एउटा कार्यान्वयनमा परिणत गर्छौँ भन्ने विचारहरू राख्नुभयो। अनि जुन प्रकारको एउटा आउने दिनमा एउटा काम कुरा भएर जान्छ, उहाँहरूले तपाईँहरूले सुझाउ सल्लाह हामीलाई दिनुहोस्, तपाईँहरूको सुझाउ सल्लाह लिएर नै हामी काम पनि गर्छौँ भन्ने एउटा सकारात्मक आश्वासन चाहिँ अब चेयरम्यान साहबले आज हामीलाई दिनुभयो। हाइराइज बिल्डिङको कुरा गर्नुभयो, त्योमाथि के जुन चाहिँ एउटा हाइराइज बिल्डिङको कुरा छ है, हाइराइज बिल्डिङको यो बहुतले भवनहरूको विषयमा 7-8 वर्षदेखि हामीले पत्राचार गर्दै एउटा नगरपालिकालाई आइरहेका छौँ। यो लक्ष्य समूहले नै दार्जिलिङमा हाइराइजको कुरा प्रथमचोटि गरेको होला, तर अहिले जुन प्रकारको एउटा बोर्ड बसेको छ, अब यो बोर्डले पनि एकैचोटि एउटा जति पनि दार्जिलिङमा हाइराइज छ, लक्ष्य समूहको के भनाइ छ भने, जति पनि हाइराइज बिल्डिङहरू पहिला बन्ने त्यो बिल्डिङहरूलाई भत्काउ तोड भन्ने हाम्रो समूहको विचार कदापि होइन, तर एटलिस्ट दार्जिलिङमा अब कन्ट्रोल गर्नुपर्छ हाइराइजलाई। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई, यो जताभावी एउटा सोइल टेस्टहरू नभइकन बिल्डिङहरू बनिन्छ यसलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुहुन्छ पर्छ भन्ने चाहिँ हामी लक्ष्य संस्थाको सोच हो। र आउने दिनमा चाहिँ जो पनि यहाँनिर बोट आउँछ जुनै पनि पार्टीको, हाइराइजलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब उपरान्त चाहिँ हाइराइज बिल्डिङहरू चाहिँ दार्जिलिङमा चाहिँ
बनिनु दिनु हुँदैन. जति बनियो बनियो, यहाँनिर दार्जिलिङ त पहिल्यैदेखि एउटा प्रथा एउटा परम्परा चाहिँ बिग्रेर गएको छ. एटलिस्ट नयाँ आउने बोर्डहरूले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गरोस् भन्ने चाहिँ हामी लक्ष्य समूह चाहिँ चाहन्छौँ. यो साफसफाइ सम्बन्धी लक्ष्य समूह चाहिँ कस्तो पदक्षेप लिने विचार गरिरहेको छ तपाईँहरूकै समूहबाट? हाम्रो समूहबाट हामीले ठाउँ ठाउँमा योभन्दा अघि पनि साफसफाइ कार्यक्रमहरू गरिरहेका छौँ है, अनि मान्छेलाई एउटा सचेत गर्ने प्रयास पनि गरिरहेका छौँ. तर यहाँ चाहिँ के छ दार्जिलिङमा भन्दाखेरि चाहिँ के देख्यौँ हामी लक्ष्य समूहले भन्दाखेरि चाहिँ प्रत्येक यहाँ दार्जिलिङको मानिसहरू छ है, स्वयं हामी पनि, हामी चाहिँ के छौँ भन्दाखेरि हाम्रो कर्म ठिक छैन. तपाईँको हाम्रो कर्म ठिक नहुँदाखेरि चाहिँ आज दार्जिलिङको हालत ठिक नभएको. कर्म भन्नुको अर्थ के भनेदेखिलाई, एउटा सफाइ कर्मचारीदेखि लिएर दोकानदारदेखि लिएर अफिसमा काम गर्नेदेखि लिएर राजनीतिक अधिकारीहरू जति पनि छ, आफ्नो आफ्नो विभागमा बसेकोले आफ्नो आफ्नो दायित्व सठिक रूपले गर्ने हो भनेदेखिलाई आज दार्जिलिङको यो अवस्था हुने थिएन नि त. कर्म चाहिँ सठिक रूपले गर्नुपर्छ. अब यहाँनिर के छ भनेदेखिलाई, एकपट्टिबाट एउटा भ्रष्टाचार भइरहेको हुन्छ, अर्कोपट्टि कुरा बिगारिरहेको हुन्छ, अर्कोपट्टि ठाउँ थलो बिगारिरहेको हुन्छ, अनि अर्कोपट्टि गएर चाहिँ उसले सेवा गरेको जस्तो पनि गर्छ है, सिन्के धुप पनि चलाउँछ. यो होइन नि, तपाईँको कर्म नै धर्म हो. जुन सानो काम कुरादेखि लिएर ठुलो ठुलो काम गर्दैछौँ नि, त्यो कर्म चाहिँ हामीले ठिक गऱ्यौँ भने सायदै आउने दिनमा धेरै कुराहरू राम्रो भएर जान्छ जस्तो चाहिँ हामी लक्ष्य समूहलाई लाग्छ. यो जुन चाहिँ हाइराइजमाथिको कुरा गर्नुभयो, हाइराइज चाहिँ अहिलेका नगरपालिका अध्यक्षलाई तपाईँहरूले आश्वासन पाउनुभयो नि, उहाँबाट के लाग्छ यो हाइराइजमाथि उहाँहरूले निगरानी राख्छ, यसमाथि कन्ट्रोल गर्छ जस्तो लाग्छ, के लाग्छ? अहिले जुन प्रकारको एउटा हाइराइज सम्बन्धमा चेयरम्यान साहबसँग नि हाम्रो एउटा वार्तालाप भयो, यो वार्तालाप सम्बन्धमा उहाँले भयो उहाँहरूको बोट आएकोदेखि हाइराइज त हामीले एकदमै दिएका छैनौँ, तपाईँहरूले आरटिआई पनि गर्नु सक्नुहुन्छ, र हामीले एकदमै यो हाइराइजलाई चाहिँ अब पहिला जे भयो अहिले चाहिँ हामीले एकदम कन्ट्रोललाई यो लिएर यसलाई कन्ट्रोल गरिरहेका छौँ भन्ने एउटा उत्तर दिनुभयो हामीलाई. कन्ट्रोल गरिरहेको छौँ भन्ने उहाँले उत्तर दिनुभयो हामीलाई. नमस्कार सम्पूर्णमा. आज लक्ष्य सोसियल अर्गनाइजेसनको डेपुटेसन लिएर आउनु भएको थियो हाम्रो सर म्याडमहरू, र उहाँहरूको जुन चाहिँ एउटा बातचित भयो हामीसँग, विशेष गरी म लगायत मेरा एमआइसी साहब गणेश सार्कीज्यू हुनुहुन्थ्यो, ल शीतल लामाजी हुनुहुन्थ्यो, हामी बसेर बातचित भयो र बातचित एकदमै पोजिटिभ भयो. के भन्नाले, तपाईँको जति हाम्रो एनजिओजहरू छ, एनजिओजहरू चाहिँ बेसिकली हेरेर गयो भने चाहिँ उहाँहरू चाहिँ मार्गदर्शकहरू हो, र उहाँहरूले नै मार्ग देखाउनु पऱ्यो हामीलाई है. अब हामीले जति डिपार्टमेन्टको रिपोर्ट आउँछ त्यो रिपोर्टको भरमा हामी काम गर्छौँ, तर एनजिओहरू चाहिँ त्यो जग्गामा गएर हेरेर उहाँहरूले रिपोर्ट ल्याएको हुन्छ, र उहाँहरूले त्यो ल्याएको रिपोर्ट, उहाँहरूले ल्याएको कम्प्लेनलाई चाहिँ हामीले एकदमै के भन्छ त्यसलाई आत्मसात गरेर काम गरेको हुनुपर्छ, किनभने उहाँहरूले चाहिँ जेन्युइन रिपोर्ट ल्याएको हुनुहुन्छ. त्यसर्थ नै आज हामीले त्यो बातचितको क्रममा जस्तो नालिया झोडा सफाई अभियानको कुराहरू भयो, र हामीले बिहिबार त हामीले गरिरहेकै छौँ, साथै उहाँहरूले भन्नुभयो कि तपाईँहरूले अब बजारमा के गर्ने भन्दाखेरि अस्ति एउटा भिडियो क्लिपको पनि कुरा गर्नुभयो, सुपर मार्केटको त्यहाँनिर कसैले भिडियो क्लिप बनाएर एउटा च्यानल मार्फत त्यो आएको थियो, र उहाँहरूले भन्नुभयो कि तपाईँहरूले दोकानकोहरूलाई पनि सम्झाउनुपर्छ र सचेत गर्नुपर्छ भन्नुभयो. अब दोकानकोहरूलाई पनि हामीले सम्झाउनु र सचेत गर्ने काम हामीले गर्दै नै छौँ, तर पनि अब के गर्नु है, अब हाम्रो आफ्नै मान्छे हो उहाँहरू पनि, उहाँहरूलाई हामी सफ्ट कर्नर राखेर नै सम्झाएर नै गर्ने. र अब उहाँहरूको एउटा यो चाहिँ के थियो भने, उहाँहरूले भन्नुभयो कि तपाईँहरू अलिकति स्ट्रिक्ट वेमा पनि काम गरेको हुनुपर्छ भन्दाखेरि हामीले भन्नुपर्ने कि अब लाग्छ तपाईँहरूलाई हामीले गर्नु सक्नु क्षमता अनुसारमा चाहिँ जति सक्छ हामी गर्छौँ भनेर त्यसमा बातचित भयो. र अर्को तपाईँको यो फोहोर मैलाको त यो बातचित भइहाल्यो. विशेष चाहिँ उहाँहरूले चाहिँ एउटा गुनासो के थियो भने, जति पनि पब्लिक टोयलेट बजारमा छ, विशेष गरी यो तलको ठुलो टोयलेट भयो, त्यहाँबाट अलिक पर उयसहरू 6 बजी नै बन्द हुन्छ अरे, र उहाँहरूले गुनासो गर्नुभएको थियो, र त्यसमा चाहिँ हामी विचार गर्दैछौँ कि 8 बजीसम्म खोलिदिने. उहाँहरूले भन्नुभएको छ कि 8 बजीसम्म खोलिदिनु, किनभने लेडिजहरू हुन्छ उहाँहरूलाई जानुपर्ने हुन्छ, त्यही कारणले त्यो 8 बजीसम्म खोलिदिनु. र त्यही सन्दर्भमा बातचित हुँदै जाँदाखेरि सिसिटिभी क्यामराजको कुरा भयो. हाम्रोमा अलरेडी प्लान छ कि तपाईँको 40 वटा सिसिटिभी क्यामरा चाहिँ लगाउने टाउनमा सेन्सिटिभ एरियाजमा, जस्तो भ्याटहरू भयो, जस्तो तपाईँको टोयलेटहरू भयो, जहाँनिर चाहिँ अलिकति अन्टुवर चिजहरू हुन्छ, अब त्यो मिस्क्रेन्ट्सहरू इन्भल्भ हुन्छ यतातिर कुरामा, र त्यस कुरामा पनि बातचित भयो, र हामीले त्यो क्यामराजहरू पनि लाउँदैछौँ तपाईँको यो जति पनि यो इभन टोयलेट्सहरूमा पनि लाउँदैछौँ, किनभने त्यहाँनिरै कतिवटा मिस्क्रेन्ट्स कुरा हुन्छ. र जनता मार्फत, जनतालाई पनि मिडिया मार्फत भन्न चाहन्छु कि अब तपाईँको 40 वटा जस्तो क्यामरा चाहिँ हामी दार्जिलिङ म्युनिसिपालिटीले लाउँदैछौँ.
अनि हाइराइज बिल्डिङको पनि कुरा गर्नु देख्यो उहाँले नि के भयो यसमा के भन्नु हाइराइज बिल्डिङ त अब अहिलेसम्म हामीहरू बोर्ड आएकोदेखिको त हामीले यस्तो कुनै अथोरिटी त दिएको छैनौँ अब इन एन्ड आउट कहीँनिर काम हुँदैछ भने पनि हामीले नोटिसहरू गरेकै छौँ र म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले आरटिआई गरेर हेर्न सक्नुहुन्छ हामीले नोटिस सर्भ गरेको पनि छौँ नोटिसको रेकर्ड पनि छ हियरिङ पनि गरेको छ हामीले हियरिङ पनि गरेको छौँ अब हियरिङ गरेर पनि कतिवटा भयोलेसन हुँदा भत्काएको पनि छौँ गएर कतिवटा तर मिडिया लगेनौँ हामीले आफै भनेर रिक्वेस्ट गरेर उहाँहरूले नै त्यसलाई डिमोलिस पनि गऱ्यो र त्योहरू पनि अब तपाईँहरूलाई जान्नमै छ कि कता कहाँ डिमोलिस गरेको छ अर्को त तपाईँको अहिलेसम्म त हामीले अथोरिटी कसैले दिएको छैन र भविष्यमा पनि अब हामी दिने छैनौँ त्यसै त हामी बदनामै छौँ रिगार्डिङ बिल्डिङ तर अहिलेसम्म हामीले दिएको चाहिँ छैन यो हाइराइजलाई लिएर तपाईँहरू हाइराइज विरुद्धमै हुनुहुन्छ तपाईँहरू अफकोर्स विरुद्धमै छ अच्छा तपाईँले यो जुन चाहिँ दार्जिलिङ टाउनलाई लिएर जुन सिसी क्यामेरा चढन गर्ने भन्दै हुनुहुन्छ तर कहिलेसम्म चाहिँ यो चढन किनभने योभन्दा पछिल्लो बोर्डकाहरूले पनि यो सिसी क्यामेरा चढन चाँडै गर्ने भनेर चाहिँ बारम्बार भनिरहेको थियो तर उहाँहरूले उहाँको कार्यकालमा भएन यो तपाईँले अहिले भन्दै हुनुहुन्छ यो हाम्रो प्रोजेक्टमा पाएको छ भने यो कहिलेसम्म चाहिँ यो चढन गर्ने तपाईँलाई म डेडलाइन चाहिँ दिन सक्दिनँ अब डेडलाइन दियो भने एक्सपेक्टेसन ज्यादा हुन्छ है हाई हुन्छ फेरि त्यही कारणले म तपाईँलाई एउटा भन्नु चाहिँ सक्छु कि यो विदिन यो मनसुन पिरियडको आफ्टर चाहिँ हामीले गर्छौँ भन्नुको मतलब बुझ्नुहोस् अब जुलाई अगस्तको फर्स्ट विक सेकेन्ड विकसम्म चाहिँ हामीले गर्नु सक्छौँ भनेर चाहिँ हामीलाई लागेको छ अच्छा यो जुन चाहिँ नगरपालिकाको जति पनि पुरानो बिल्डिङहरू छ है यो केही दिन अघि जुन प्रकारले रोडमा हिँड्दै गर्दाखेरि एक्सिडेन्ट हुनु र धेरैवटा बिल्डिङहरू त्यस्ता छ जो चाहिँ कुनै पनि समयमा कलस झर्नु सक्ने सम्भावनाहरू रहेछ यो माथि पनि तपाईँहरूले कुनै पहल गरिरहेको छैन पहल त अब के छ भने अब समय त आयो धेरैवटा बिल्डिङलाई हामीले रेनोभेट गर्नुपर्ने धेरैवटा चिज अब हामीले दार्जिलिङको सुधार्नुपर्ने तर अस्तिको त्यो घटना त एकदमै अब तपाईँलाई निन्दनीय घटना हो है त्यो भयो र अब त्यसलाई हामीले के गर्नु अब एक्सिडेन्ट भनेको क्यान ह्यापन तर एक्सिडेन्टलाई हामीले अब त्यसलाई एक्सिडेन्टबाट हामी बाहिर निस्किनको निम्ति चाहिँ अब हामीले त्यसलाई मेन्टेन गर्नैपर्छ त्यसर्थ हिजो हामीले एउटा सर्वे पनि गऱ्यौँ तपाईँहरूले एउटा ब्रोडकास्ट पनि गरिदिनु भयो है अब भविष्यमा हामीले धेरैवटा बिल्डिङलाई चाहिँ हामीले मलाई लाग्छ डिप्लिएटेड जुन चाहिँ छ त्यसलाई चाहिँ अब हामीले डेभलप गर्नैपर्छ होला डेभलप नगरी हुँदैन बिल्डिङहरू र अब रेभिन्यू त फेरि त्यसको लागि चाहियो अब लास्ट टाइम हामीले रेभिन्यू जेनेरेसनको लागि अलिकति रेन्ट बढाएको थियौँ अब फेरि सुन्नेले चाहिँ कस्तो सुनिदियो भने 50% इन्क्रिमेन्ट भन्थ्यो हुन चाहिँ 50% इन्क्रिमेन्ट भनेको चाहिँ 1000 रुपियाँलाई 1500 बनाएको तपाईँको 400 रुपियाँलाई 600 बजारमा अहिले पनि रेन्ट छ 400 रुपियाँ रेन्टलाई मा बस्ने पुरै छ केही बिल्डिङ यो जति पनि एच बिल्डिङ आई बिल्डिङ जति पनि छ सी बिल्डिङ त्यसलाई चाहिँ हामीले 600 बनाएको थियौँ तर त्यसमा पनि होला भयो तपाईँको तर अहिले अब पब्लिकले बुझ्दै गयो उहाँले तिर्नु थालेको छ सिमिलरली तपाईँको 1000 रुपियाँलाई 1500 कमर्सियल एरियाजमा बनाउँदाखेरि होला ज्यादै भएको थियो तर हामी उहाँहरू पनि अहिले बिस्तारै तिर्नु थाल्नु भएको छ किनभने हाम्रोमा रेभिन्यू आएन भने त हामीले कसरी चाहिँ रेनोभेट गर्ने त हो अन्त त्यसको लागि पनि रेभिन्यू जेनेरेसनलाई हामीले गरेको थियौँ र अब पब्लिकले पनि बुझ्नु हुँदैछ र उहाँहरूले पनि सहयोग गरिदिनु हुँदैछ र प्रब्ली अब हामीले भविष्यमा चाहिँ कतिवटा बिल्डिङ र एरियाजलाई चाहिँ डेभलप गर्नैपर्छ जस्तो लाग्दैछ यो बजारको मुटु मानिने जुन चाहिँ अहिले किताङ्गी डाँडा भनेर चिनिन्छ सुमेरो मञ्चको जहाँ चाहिँ त्यहाँनिर क्र्याक भएर चाहिँ झर्ने स्थितिमा रहेको छ त्यो सुमेरो मञ्च कुनै पनि टाइममा त्यो झर्ने स्थितिमा रहेको छ त्यहाँनिर नागरिकहरूले पनि त्यसमा गुनासो राखिरहेको छ यो पछिल्लो का बोर्डहरूलाई पनि यो विषयमा अवगत गराए हामीले पनि यस भिडियो सार्वजनिक गरेको थियौँ तर त्यो चाँडै निर्माण हुन्छ त्यसलाई रेनोभेट गरिन्छ भन्ने थियो तर अहिलेसम्म त्यसलाई गरिएको छैन है त्यो जैसाको तैसा देखा परेको छ यो माथि पनि तपाईँहरूले कुनै पहल गर्ने या के त्यस्तो छ कि त्यसले एक्सिडेन्ट नै पर्खिनुपर्ने अवस्था हो कि के एकदमै राम्रो क्वेसन सुमेरो मञ्चलाई हामीले डेभलप गर्ने कुरा गरेको थियौँ हामीले धेरै अर्गनाइजेसन्सहरूसँग पनि बात गऱ्यौँ यसमा के छ भने अब सेन्टिमेन्ट जोडिएको छ भन्ने कुरा हामीले बुझ्नुमा आयो अब सेन्टिमेन्ट जोडिएको कुरा छ र सेन्टिमेन्ट जोडिएको कुरालाई हामीले वात्तै यसमा केही स्टेप उठाउनु भने अप्ठ्यारो हुन्छ
र त्यो सेन्टिमेन्टसँग जोडिएको हाम्रो जति अर्गनाइजेसन्स छ उहाँहरूकोसँग हामी बातचित गरेर सबैसँग ब्यालेन्स गरेर काम गर्नुपर्छ होइन, गरेर चाहिँ हामी त्यसलाई डेभलप गर्ने भनेर चाहिँ हामीले सोचेको छौँ। थाहा छ अब त्यहाँ एक्सिडेन्ट हुनसक्छ, घटना हुनसक्छ, तर पनि अब मेरो हात बाँधिएको छ अहिले, किनभने एज अ चेयरम्यान म त्यसलाई गर्नु त चाहन्छु तर कतिवटा सेन्टिमेन्ट एन्ड इमोसन्सको कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई हामीले डेभलप गर्नु अहिले नसकेको हौँ। आई होप अर्गनाइजेसनको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले पनि यो म्यासेज सुनिदिनु भयो भने एकपल्ट चाहिँ त्यसमा हामीले केही चिन्तन मनन गरेर त्यसलाई हामीले केही गर्नु सक्यौँ भने चाहिँ